हेलो साथीहरु, नमस्ते। म आर्यशर्मा फ्रम NEB रिसोर्स। आज चाहिँ हामी फोटोनको सेकेन्ड पार्टको भिडियोमा छौं। हामी फर्स्ट पार्टमा चाहिँ फोटोनको इन्ट्रोडक्सन देखि लिएर सम बेसिक टर्म्सहरु सबै हेरेका थियौं। यी दुईटा डेरिभेसन छोडेर यो दुईटा डेरिभेसन मध्येको यो फर्स्ट डेरिभेसन हो, आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन। यी दुईटा डेरिभेसन सकेपछि चाहिँ फोटोन च्याप्टर सकिन्छ। यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेको यही दुईटा डेरिभेसन हो। भएकै दुईटा डेरिभेसन इम्पोर्टेन्ट पनि एकदम छ। सो यो इन्ट्रोडक्सन हो। यसमा चाहिँ के भने हो भन्दाखेरि चाहिँ प्ल्याङ्क्स क्वान्टम थ्योरी अफ रेडिएसनको सहायताले चाहिँ आइन्स्टाइनले फोटोइलेक्ट्रिक इफेक्टलाई चाहिँ एक्सप्लेन गरेका हुन्। यिनले चाहिँ फोटोइलेक्ट्रिक इमिसन चाहिँ लेख्छन् जब चाहिँ फोटोन र इलेक्ट्रोन बीच ओन-टू-ओन इन्टरेक्सन हुन्छ। यो भनेको के हो अब बुझ्न जाउँ है। हामी यसो फिगर हेर्छौं। फिगरमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ मेटा सर्फेस छ, यहाँ फोटोन आहा सर्टेन इनर्जी इक्वल एचएफले यहाँ वर्क फंक्सन लायो। वर्क फंक्सन लाउने भनेको किन हो, इनर्जी निकाल्नलाई हो, जेरो काइनेटिक इनर्जी निस्कनलाई। यहाँ त इलेक्ट्रोन निस्कन लाउने फंक्सनलाई नै वर्क फंक्सन भन्छ। इलेक्ट्रोन निस्कियो, म्याक्सिमम भेलोसिटीले काइनेटिक इनर्जी इक्वल 1/2 mv मैक्स स्क्वायर भयो। अनि यो यहाँ भएको भनेको यसै ल्याङ्ग्वेजमा हेर्छौं है। हो यहाँ त्यही भने हो। Suppose photon of energy HF, F is greater than F naught is incident on the metal surface. A part of this energy HF is absorbed by the electron to eject out from the metal surface called work function. अघि नै भनेको कुरा हो। कन्जर्भेसन इनर्जी अफ प्रिन्सिपलको अनुसार चाहिँ रिमेनिङ इनर्जी चाहिँ इलेक्ट्रोनको काइनेटिक इनर्जीमा ट्रान्सफर हुन्छ भनेको हो। काइनेटिक इनर्जी म्याक्स भनेको HF - 5 भयो। कसरी भन्नाले यो चाहिँ फोटोनको इनर्जी आको इनर्जी हो। यो चाहिँ इलेक्ट्रोन निस्किनको लागि लागेको इनर्जी वर्क फंक्सन हो। यो भनेको HF हुन्छ, 5 भनेको HF नट हुन्छ। मिनिमम फ्रिक्वेन्सी F नट भनेको, अनि वर्क फंक्सन भनेको मिनिमम इनर्जी रिक्वायर्ड टु इजेक्ट आउट एन इलेक्ट्रोन विथ जेरो काइनेटिक इनर्जी भन्छ। काइनेटिक इनर्जी म्याक्स भनेको HF - F नट हुन्छ। यसैको रिमेनिङ इनर्जी चाहिँ काइनेटिक इनर्जीमा ट्रान्सफर हुन्छ, अनि सिधै यही हुन्छ नि त। हो काइनेटिक इनर्जी म्याक्स इक्वल HF - F नट हुन्छ। यसरी भन्छौँ हामीले आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन। एकदम सिम्पल छ गाइस, काइनेटिक इनर्जीको कन्सेप्ट मात्र बुझ्ने हो यहाँ। अब यहाँ इफ F नट इज थ्रेशोल्ड फ्रिक्वेन्सी देन F नट इज थ्रेशोल्ड HF नट इज थ्रेशोल्ड इनर्जी भनेको वर्क फंक्सन भयो हैन, व्हिच इज इक्विभ्यालेन्ट टु वर्क फंक्सन 5 इक्वल HF नट। इक्वेसन फर्स्ट बिकम काइनेटिक इनर्जी म्याक्स इक्वल HF - HF नट, अनि काइनेटिक इनर्जी म्याक्स भनेको HF - F नट भयो। 5 लाई खोलेर अनि यो यसो कमन लिइदिएको, अनि यो आयो। हो यो चाहिँ एन्डर फर्म अफ फोटोइलेक्ट्रिक इक्वेसन हो। द भेरिएसन अफ काइनेटिक इनर्जी अफ फोटोइलेक्ट्रोन्स विथ फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट इज सोन इन ग्राफ भनेर ग्राफ हेर्न जाउँ। अब हामीले यहाँ चाहिँ वाइ एक्सिसमा काइनेटिक इनर्जी प्लट गर्यौं, अनि यो एक्स एक्सिसमा चाहिँ फ्रिक्वेन्सी प्लट गर्यौं। अनि यो तल्लो डाउनवर्ड वाइ एक्सिसलाई हामीले 5 भन्छौं, अनि यसलाई चाहिँ F नट थ्रेशोल्ड फ्रिक्वेन्सी हुन्छ। यहाँबाट सिधै लिनियरली स्ट्रेट लाइनमा चाहिँ जान्छ ग्राफ चाहिँ काइनेटिक इनर्जी र यहाँको ग्राफ चाहिँ। अब हामी ल अफ फोटोइलेक्ट्रिक इमिसन यसो हेरिहालौँ। अब यहाँ चाहिँ के भने हो भन्दाखेरि फोटोइलेक्ट्रिक इफेक्ट इज ओन-टू-ओन इन्टरेक्सन बिट्विन अ फोटोन एन्ड एन इलेक्ट्रोन। फोटोन र इलेक्ट्रोनको इन्टरेक्सनमा चाहिँ हुने इफेक्ट हो फोटोइलेक्ट्रिक इफेक्ट भनेको। फोटोइलेक्ट्रिक इमिसन इज इन्स्टेन्टेनियस प्रोसेस, देयर इज नो टाइम ल्याग बिट्विन इन्सिडेन्ट फोटोन एन्ड इमिटेड इलेक्ट्रोन। यहाँ चाहिँ हामीले यत्रो प्रोसेस पढ्यौं नि, धेरै त पढेनौँ, त्यही नै पढ्न त पढ्यौं नि हल्का टाइम लगाएर, तर यो चाहिँ एकदम इन्स्टेन्टेनियस प्रोसेस हो कि एकदम सर्ट टाइममा, एकदम भेरी सर्ट टाइममा चाहिँ यो प्रोसेस अकर हुन्छ हैन। अनि फर फोटोइलेक्ट्रिक इमिसन फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन मस्ट बी ग्रेटर देन थ्रेशोल्ड फ्रिक्वेन्सी। अब यो थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको त मिनिमम फ्रिक्वेन्सी रिक्वायर्ड टु इजेक्ट आउट इलेक्ट्रोन फ्रम मेटल सर्फेस विथ जेरो काइनेटिक इनर्जी भयो नि त। हो यसो योभन्दा ग्रेटर त हुनै परेन, नत्र त योभन्दा लेस भयो भने त कहाँ इनर्जी निस्किन्छ त नि, अनि कहाँ फोटोइलेक्ट्रिक इमिसन अकर फोटोइलेक्ट्रिक इफेक्ट अकर हुन पाउँछ त नि हैन। त्यही भएर काइनेटिक इनर्जी अफ फोटोइलेक्ट्रोन्स इन्क्रिजेस लिनियरली विथ इन्क्रिज इन फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट बट इज डिपेन्डेन्ट अन इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट। अघि नै ग्राफमा नि हेरिसक्यौँ हैन, काइनेटिक इनर्जी भन्ने बेला हेर्नु न यो ग्राफमा काइनेटिक इनर्जी यसो बढिरह हैन, अनि यो फ्रिक्वेन्सी नि यता एक्स एक्सिसतिर ढल्केर बढ्यो नि, यो हल्का स्ट्रेट भएर मैले हातले बनाएको थिएँ क्लासमा गर्दा, त्यो भएर यसरी बढिरह हुन्छ नि त। अनि यो बढ्ने बेला यो नि बढ्यो भनेपछि के हो, यो बढ्यो भनेर चाहिँ देखा
and but it is independent on intensity of incident light सँग चाहिँ incident light को intensity सँग चाहिँ independent हुन्छ kinetic energy with f increases or lambda decreases but independent on I यो lambda किन यो यस्तो आयो भन्दा f is inversely proportional with lambda यहाँ बढ्दा lambda घट्छ अनि kinetic energy बढ्यो भने चाहिँ lambda घट्ने भयो नि त फ्रिक्वेन्सी बढ्छ नि त त्यही भएर रिलेसनहरु चाहिँ बुझ्नुपर्छ है अब हामी चाहिँ अर्को डेरिभेसनतिर जाउँ as a measurement of Planck's constant by millicon's experiment भन्ने हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो ग्लास बल जी हो यसमा चाहिँ हामीले अल्काली मेटलहरु राखेका छौं अल्काली मेटलहरु किन राख्छौं त फोटोइलेक्ट्रिक इफेक्ट अकर गर्नलाई सजिलो हुन्छ त्यही भएर यो सब अल्काली मेटल हुन् लिथियम सोडियम पोटासियम हामीले अल्काली मेटल कसरी याद गर्छौं ले अल्काली एलिमेन्टहरु कसरी याद गर्छौं भन्दा लिना के रूबी से फ्रेंडशिप हो गया यो त्यही हो लिना के है त्यही मात्र ल्याएको हो अनि हामीले यसलाई यो राख्छौं है राखेपछि चाहिँ अब यहाँबाट चाहिँ यो विन्डो हो यो एउटा विन्डो हो यहाँ हामी भिजिबल लाइट पठाउँछौं जसले गर्दा चाहिँ यहाँबाट चाहिँ अब लाइटमा हुने अनि एनर्जी नै फोटोन त हुने हैन फोटोन पठाएको हुने भयो अनि जसले गर्दा चाहिँ इलेक्ट्रोन इमिसन हुन्छ जसले चाहिँ करेन्ट फोटोइलेक्ट्रिक करेन्ट चाहिँ अकर गर्छ अनि फेरि यसमा हामीले रिटार्डिङ पोटेन्शियलको फेनोमेना कज गर्छ जसले गर्दा चाहिँ फोटोइलेक्ट्रिक करेन्ट चाहिँ रिड्युसेस टु जेरो यो रिटार्डिङ पोटेन्शियल बुझ्नु भएन भने चाहिँ पहिलाको भिडियोमा गएर बुझ्न सक्नुहुन्छ त्यही हो यहाँ अब हामीले यहाँ लेख्यौं यहाँ सबै त्यही हो पढ्न सक्नुहुन्छ यसो ल्याङ्ग्वेजहरु हो यो हैन यहाँ पनि हामीले त्यही लेख्यौं फोटोइलेक्ट्रिक करेन्ट बिकम्स जेरो त्यो रिटार्डिङ पोटेन्शियल एप्लाई गरेर हैन अब यो चाहिँ the minimum negative potential at which photoelectric current reduces to zero is called stopping potential भनेको रिटार्डिङ पोटेन्शियल भयो stopping potential मा चाहिँ इलेक्ट्रोन लागेको ओक्टन चाहिँ काइनेटिक एनर्जी लस भयो फोटोइलेक्ट्रोन लस गरेको काइनेटिक एनर्जी सँग इक्वल हुन्छ ओक्टन भनेको ई भी नट हो यो कति जति भनिसक्यो हजुरलाई यसको यो एक्सप्रेसन हैन 1/2m max स्क्वायर अनि त्यसपछि काइनेटिक एनर्जी म्याक्स भनेको यहाँ चाहिँ f माइनस f नट भयो काइनेटिक एनर्जी म्याक्स को फर्मुला के हो यहाँ 1/2 mv स्क्वायर म्याक्स हैन अनि यहाँ चाहिँ f अनि फाइ भनेको यहाँ चाहिँ माइनस फाइ राख्यौं अनि त्यसपछि यहाँबाट हामीले यो राख्यौं अनि v नट अनि यता e लिएर डिभाइड गरौँ h बाइ f अनि यो प्लस माइनस फाइ a बाइ e भयो यसलाई हामीले अब यहाँ चाहिँ हेरौँ है यो के भन्छ भन्दा द इक्वेसन ट्रिपलाई रिप्रेजेन्ट इक्वेसन अफ स्ट्रेट लाइन कसरी भन्दा यहाँ स्लोप m इक्वल h बाइ यो हो h बाइ e भनेको चाहिँ यो m हो यसलाई हामीले x भन्छौं यसलाई चाहिँ हामीले c भन्छौं के mx प्लस c भनेर हामी पढेको हैन त सो यहाँ चाहिँ एन्ड y इन्टरसेप्ट c इक्वल 5 बाइ e भयो यो चाहिँ y भयो हैन mx प्लस c y इन्टरसेप्ट c इक्वल यो चाहिँ ग्राफ हो अ ग्राफ बिट्विन स्टपिङ पोटेन्शियल v नट एन्ड फ्रिक्वेन्सी f नट स्ट्रेट लाइन हुन्छ हो यस्तो स्ट्रेट लाइन हुन्छ स्टपिङ पोटेन्शियल v नट भयो यता y एक्सिसमा फ्रिक्वेन्सी भयो x एक्सिसमा हो यहाँबाट हामीले के गर्छौं भन्दा फ्रम ग्राफ स्लोप m इक्वल tan थीटा tan स्लोप m भनेको tan थीटा हो यो हामी बच्चैदेखि पढ्दै आएको अनि अर्को tan थीटा भनेको के हो त परपेन्डिकुलर बाइ बेस हैन त्यही परपेन्डिकुलर बाइ बेस हो यो चाहिँ हो यसलाई हामीले a मानेका हौ यसलाई b मानेका हौ यो अर्का a जस्तो देखिन्छ तर यसो मान्दैन न यो h बाइ e भनेको tan थीटा भयो कसरी भयो भन्दाखेरि चाहिँ हामीले के यो अगाडिको इक्वेसनमा के h बाइ e लाई m मानेको थियो यसलाई f लाई x मानेको थियो अनि यसलाई c मानेको थियो नि हो त्यसमा चाहिँ स्लोप m भनेको चाहिँ h बाइ e नि लेख्न मिल्यो अनि यताबाट आएको tan थीटा h इक्वल e tan थीटा भयो हैन e यता गयो हो यसरी चाहिँ यो h भनेको के हो थाहा छ हजुरलाई प्लाङ्क्स कन्स्ट्यान्ट हाम्रो डेरिभेसन पुरा भयो कि नै अब यहाँ के भने बाइ युजिङ चार्ज अफ इलेक्ट्रोन एन्ड स्लोप अफ ग्राफ tan थीटा इक्वल a बाइ b अब tan थीटा निकाल्नको लागि हामीले ग्राफ देखायो भने a बाइ b गरेर निकाल्न सकिहाल्छौं हैन यो त बच्चादेखि गर्दै प्र्याक्टिस गर्दै आएको हैन हो यसरी चाहिँ हामीले प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु थाहा पाउँछ प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु के हुन्छ भन्दा यसरी हामी थाहा पाएको भनेको 6.6 × 10⁻³ joule second to the value of Planck's constant calculated by Millicon was in good agreement with original value of Planck's constant in black body radiation here. Hence, photoelectric Einstein photoelectric equation is
भेरिफाइड है प्लान्स कन्सटेन्ट भ्यालु निकालेपछि चाहिँ बल्ल आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन चाहिँ भेरिफाई भएको हो। हामीले यो फोटोमा त बुझ्नुपर्ने कुरा भनेकै यति नै हो गाइजहरू। हजुरहरूलाई कस्तो लाग्यो भिडियो यसो सुझाव दिनु होला। थ्याङ्क यू गाइज। बेस्ट अफ लक फर योर बोर्ड एक्जाम। थ्याङ्क यू, सी यू।